Namaste. Welcome to the Stafford College podcast. My name is Nilima. We are back again with new episode and with lovely guest. I am really excited for today's podcast because we have a special guest today. But before introducing to her, I would like to request you to please subscribe to our YouTube channel and press the notification bell on so that you do not miss any of our video. Today we have a special guest who is not only a media personality but also an amazing person. She is currently working in Nepal television as a sound controller. It's already been 10 plus years that she has been working in Nepal television. She has already worked in Sagarmatha television as newsroom staff and she is one of our best alumni. Please allow me to welcome Ms. Shweta Thapa. Namaste ma'am, सन्चै हुनुहुन्छ अनि हजुरलाई नमस्ते धेरै बिजी हुँदाहुँदै पनि हजुरले टाइम म्यानेज गरेर आइदिनु भयो म्याम हैन इट्स माई opportunity to be with you. हजुर म्याम I am feeling really glad to be recording this podcast with you. So without wasting any time, I would really like to jump into the question. So ma'am, please share your journey from Sagarmatha television to Nepal television, in short mentioning the hurdles that you faced while starting your career. Starting a career for a woman हैन त्यो भनेको इट्स नट अ जोक के अहिले हाम्रो जब मैले स्टार्ट गरेको त्यो पनि एज अ टेक्निकल स्टाफ हैन आफूलाई अब एज अ न्युज रिडर एज अ जर्नलिस्ट आफूलाई एस्टाब्लिस गर्न भनेको त्यसको लागि प्लेटफर्म चाहिँ जहिले पनि ओपन जस्तै हुन्छ फर अ वुमेन हैन इफ सी इज अलिकति भनौँ न फिजिकली राम्री छ भनेपछि पछाडि तर हाम्रो सेक्टरमा चाहिँ एज अ टेक्निकल फिल्डमै पढेर अनि त्यही सेक्टर फिल्डमै हामीले चाहिँ इस्टाब्लिस गर्नको लागि चाहिँ हामी फिमेलहरूलाई चाहिँ अलिकति प्रब्लम चाहिँ हुन्छ स्पेशली इन मिडिया सेक्टर किनकि मिडिया भन्ने बित्तिकै टेलिभिजन भन्ने बित्तिकै त्यहाँनिर चाहिँ टाइम बाउन्डिङ कहिले पनि हुँदैन यु हेभ टु बी अभाइलेबल 24 आवर्स हाम्रो 24 आवर्स जब नै हुन्छ यो नेचर जब नेचर नै त्यही हो अनि अब स्टार्टअप गर्दाखेरि अब आफ्टर म्यारेज नै मैले आफ्नो स्टार्टअप गरेँ हैन मेरो बेबी पाएपछि नै मैले स्टार्टअप गरेँ ताकि पछि इन फ्युचर मैले मेरो फ्यामिलीलाई मेरो बच्चालाई त्यति दिनु परेन उलाई पनि मैले 100% दिन खोजेर अनि मैले त्यसपछि फेरि आफ्नो 100% आफ्नो करियरको लागि मैले दिन त्यो सोचले म अगाडि बढेको हो हैन अनि अब एउटा प्राइभेट अर्गनाइजेसनमा इनरोल हुनलाई पनि अब त्यहाँ अब आफ्नो सिभीहरु छोरियो हैन अब त्यहाँनिर अब हेल्पिङ ह्यान्ड्सहरु पनि पाएँ मैले हैन उहाँहरुले चाहिँ हैन ठीक छ कम अन हाम्रो कन्ट्रोल रुममा चाहिँ फिमेलहरु कम छन् एकजना मात्र हुनुहुन्छ तपाई पनि आउनुस् हैन त्यो भनेको त्यो अब चाहिँ त्यसमा चाहिँ अब काउन्टिङ्स चाहिँ एडिसन चाहिँ हुनुपर्छ फिमेल एडिसन हुनुपर्छ त्यहाँ हाम्रो अनिल श्रेष्ठ सर हुनुहुन्थ्यो रोशन बिष्ट सरहरु हुनुहुन्थ्यो हैन उहाँहरुले चाहिँ एकदमै उ गरेर माया गरेर नि मलाई इनरोल गराउनु भयो अनि त्यहाँ पनि म कन्ट्रोल रुममै आफ्नो करियर चाहिँ स्टार्ट गरे तर प्राइभेट सेक्टर्समा के हुन्छ एउटा कन्ट्रोल रुममा तपाईको बेसिक जब नेचर भनेको पर्टिकुलर एउटा सेक्सनसम्म सीमित हुँदैन के त्यहाँ तपाईको स्विचिङ हुन्छ अडियो पार्ट हुन्छ अनि तपाईको एउटा अनलाइन एडिटिङ टाइपकै हुन्छ हैन अनलाइन प्रोडक्सन पनि भन्न सकिन्छ त्यसलाई जो अब त्यो एयर्ड प्रोग्राम के बिचमा हामीले चाहिँ अब एडभर्टाइजमेन्ट पठाउनु पर्ने छ कि त्यहाँ कुनै फुटेज पठाउनु पर्ने छ कि त्यो सबै जिम्मेवारी हुँदो रहेछ कि एउटा प्राइभेट सेक्टर्समा त्यो म सगरमाथा जोइन गर्दाखेरि 2065 मा मैले सगरमाथा जोइन गरेको हो हैन अनि त्यहाँ गर्दाखेरि त्यहाँ मैले धेरै चीजबिजहरु सिके बिकज इट वाज माई न्यू स्टार्ट मैले कहिले पनि त्यस्तो इन्भाइरोमेन्ट मैले भेटेकै थिएन अनि त्यो इन्भाइरोमेन्ट एउटा एकदम चार्मिङ इन्भाइरोमेन्ट हैन वर्किङ एट द ब्याक अफ द क्यामेरा हैन त्यो अब हुन त अब स्क्रिनमा आउनलाई चाहिँ मान्छेहरुको एकदम तारमा छाड हुँदो रहेछ हैन त्यो पनि देखियो तर स्क्रिन पछाडी आउनलाई चाहिँ त्यहाँको मेहनत जति हुन्छ त्यो स्क्रिनमा आउनलाई हुन त आई एम नट कम्पेयरिङ हैन त्यो कम्पेयर गर्न पनि मिल्दैन डिफरेन्ट नै हुन्छ अब जब नेचर
तर हाम्रो टेक्निकल एज अ टेक्निकल मान्छेहरूको कस्तो हुन्छ नि जब नेचर कुनै प्रोग्राम चाहिँ स्टार्ट गर्न अगाडि पनि हाम्रो प्रिपरेसन हुन्छ अनि आफ्टर प्रोग्राम इज फिनिस्ड त्यसपछि पनि हाम्रो काम हुँदो रहेछ के भन्नाले हाम्रो जब नि हो इन बिट्विन प्रोग्राम बिट्विन त हाम्रो जब छँदैछ हाम्रो काम टेक्निकल काम छँदैछ तर त्यो गर्दाखेरि एकदमै एक्साइटिङ हुन्थ्यो कि एकदमै न्यू स्टार्ट यस्तो गर्नु पर्यो क्रोमा गर्नु पर्यो ओहो क्रोमाको लागि अब ड्रेस मिलेन यस्तो भएन उस्तो भएन भनेर भनिन्थ्यो होइन त्यति बेला एकदम हल्ला गर्ने अब एकदम यङ थिएँ त्यति बेला अझै भनौँ न आइ एम स्टिल यङ बट स्टिल होइन त्यति बेला अझै एकदमै रमाइलो हुन्थ्यो त्यो भनेको एकदम राम्रो थियो पछि फेरि नेपाल टेलिभिजनमा तपाईँको यो लोकसभा खुल्यो होइन त्यो खुल्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ एज अ स्विचरको पोस्ट हुँदो रहेछ होइन अब त्यहाँ चाहिँ आफूलाई साउन्ड कन्ट्रोलरमा एउटा केपेबल त्यसको जुन एडुकेसन क्वालिफिकेसन हुन्छ त्यो सबै आफ्नो मिट भएर मैले त्यसमा चाहिँ एक्जाम दिएँ इन्टरभ्यू पास गरेँ प्र्याक्टिकल गरेँ तिनवटा स्टेप्सहरू हुँदो रहेछ होइन रिटन एक्जाम हुन्छ प्र्याक्टिकल हुन्छ एन्ड देन यु हेभ टु गो फर इन्टरभ्यू अनि त्यो सबै क्लियर गरिसकेपछि मैले 2068मा म इनरोल भएको हो त्यसमा होइन नेपाल टेलिभिजनमा तर नेपाल टेलिभिजन र प्राइभेट सेक्टर भनेको इट्स भेरी क्वाइट डिफ्रेन्ट के अब एज अ साउन्ड कन्ट्रोलर म इनरोल भएपछि पछाडि म साउन्ड कन्ट्रोलरको मात्र काम गर्ने हो त्यहाँ नेपाल टेलिभिजनभित्र नेपाल टेलिभिजनभित्र अब के अरे एउटा साउन्ड कन्ट्रोलरको जिम्मेवारीहरू के हुन्छ त एउटा ध्वनिसम्म मात्र नियन्त्रण हुँदो रहेछ नट मोर देन द्याट होइन अब त्यो आफ्नो पार्ट हुन्छ तर आफ्नो जब प्रोफाइलभित्र चाहिँ पर्दैन इट्स भेरी रिस्की टु ह्यान्डल अदर्स जब होइन अब त्यो गर्दाखेरि त हामी त एकदमै फ्री भए जस्तो फिल भयो कि प्राइभेट अर्गनाइजेसनमा काम गरिसकेपछि अनि फेरि त्यहाँ एउटा सर्टेन विधामा मात्र काम गर्दा त्यहाँ पनि अब सर्टेन चिजबिजहरू बुझ्यो सिक्यो अब एज अ साउन्ड कन्ट्रोलर अब सर्टेन ट्रेनिङ्सहरू पायो त्यहाँ अब जसरी सगरमाथामा काम गर्दाखेरि एउटा कन्ट्रोल रुम मात्र भित्र हामी सीमित भएर त्यही प्रोग्राम प्रोडक्सन होइन तपाईँको त्यो अन एयर रेकर्डिङ्सहरू मात्र गरिन्थ्यो तर यहाँ कस्तो भयो अफ एयर रेकर्डिङ्सहरूको कुरा हुन्छ तपाईँको लाइभहरूको कुरा हुन्छ त्यो धेरै गरियो कन्ट्रोल रुमको पनि कुराहरू हुँदो रहेछ अनि त्यो अफ एयर र अन एयर रेकर्डिङ्सहरूको कुरा हुँदो रहेछ यहाँनिर चाहिँ एउटा अडियो कन्सोललाई हामीले कसरी अफ एयर रेकर्डिङ गर्दाखेरि कसरी हाउ टु युज द्याट होइन त्यसको एउटा कुराहरू हुँदो रहेछ माइक प्लेसमेन्टको कुराहरू हुँदो रहेछ कुन चाहिँ प्रोग्राममा कस्तो खाले प्रोग्राममा हामीले कुन टाइपको माइकहरू युज गर्नु पर्दो रहेछ त्यसको एउटा कुराहरू हुँदो रहेछ त्यो टेक्निकल पार्टहरू चाहिँ हामी चाहिँ जब गर्दा गर्दै नै सिकिएको हो होइन त्यो पनि एउटा धेरै राम्रो प्लेटफर्म हो के होइन त्यो गर्नलाई पनि एउटै विधामा चाहिँ क्रिम हुनलाई चाहिँ इट्स अ भेरी गुड अपर्च्युनिटी आई मिन टु से Thank you so much, ma'am. हजुरले आफ्नो एक्सपिरियन्स एकदमै राम्रोसँग हामीलाई सेयर गरिदिनु भयो हजुरले सगरमाथा टेलिभिजन नेपाल टेलिभिजन अनि कसरी हजुरको जब डिस्क्रिप्सन रेस्पेक्टिभली चेन्ज भयो एन्ड एउटा वुमेन भएर करियरको स्टार्ट गर्न कसरी हजुरलाई अलिकति डिफिकल्ट भयो सबै कुरा एकदमै मिठो तरिकाले सेयर गरिदिनु भयो म्याम त्यसको लागि धेरै धेरै थ्याङ्क यू मुभिङ टुवर्ड्स नेक्स्ट क्वेसन एज यु हेभ एक्सपिरियन्स अफ वर्किङ इन एनटिभी फर मोर देन 10 years technology back then was not so much modern and advanced as of now. So हजुरको जबमा हजुरको लाइक डेली गर्नुपर्ने कामहरूमा टेक्नोलोजिकली चाहिँ एकदमै एडभान्स भइसके पछाडि त्योभन्दा अगाडि के कस्तो डिफरेन्सेसहरू हजुरले पाउनुभएको छ एज अ साउन्ड कन्ट्रोलर होइन मैले मेरो साउन्डको मात्र कुरा गर्दाखेरि अब त्यो रेकर्डिङको कुरा गर्ने हाम्रो साउन्डमा चाहिँ त्यति एकदमै ड्रास्टिक चेन्ज चाहिँ भएन जसरी भिडियोको कुरा गर्दाखेरि पहिला एनालग हुन्थ्यो होइन पछि डिजिटलमा आयो डिजिटाइज भयो त्यो भनेको हुन त अडियो पनि एनालग र डिजिटलको कुरा गरिन्छ अडियो पनि एनालग भयो पहिला थियो अनि अब चाहिँ भिडियो सँगसँगै डिजिटाइज अहिले त नेपाल टेलिभिजन त डिजिटलमा गइसकेको छ होइन त्यही भएर पहिला चाहिँ एनालगमा हुँदाखेरि अडियो र भिडियो दुइटै एनालग नै हुन्थ्यो
अब डिजिटाइजेसनमा गएपछि पछाडि अडियो र भिडियो दुइटै डिजिटाइज नै भइसकेको छ हैन। तर कस्तो छ नि तपाईले क्वालिटी भनिसके पछाडि अलिकति कान जसको अलिकति मसिनो छ, अलिकति एकदमै सकिन्छ, उनीहरूले अलिकति कम्पेयर गरेर डिफ्रेन्सिएट गर्न सकिन्छ। नै त एकदमै त्यो भिजुअल जस्तो त्यो ड्रास्टिक चेन्जेस चाहिँ देख्दैन कि अडियोमा। अडियो भन्ने बित्तिकै कस्तो हुन्छ नि त्यो अडियो क्लियर छ, if you are understanding that audio, if you are getting that information, then that audio is good, it's perfect हैन। त्यही भएर हामीले कस्तो हुन्छ नि अब एनालग हुँदाखेरि पनि डिजिटल हुँदाखेरि पनि हाम्रो टार्गेट नै क्लियर अडियो हैन, करेक्ट इन्फर्मेसन गोइङ भन्ने हुन्छ। त्यही भएर हाम्रोमा त्यति हुँदैन। जसरी एनालग पिक्चर र डिजिटल पिक्चरमा कस्तो छ, एनालगमा अलिकति हेजी टाइपको, अलिकति ओल्ड लुक टाइपको कलर कलेक्सनको कुराहरू हुन्छ त्यसमा। अब डिजिटाइज हुँदाखेरि एकदम क्लियर पिक्चर जस्तो हुन्छ हैन। त्यसरी त हाम्रो अडियोमा चाहिँ सुन्दैन। अब कन्सोलहरूको कुरा गर्दाखेरि अब पहिला सोनीको यामाहाको कन्सोलहरू युज गर्यो, डिजिटल कन्सोलहरू आए। अब पहिला एनालग कन्सोलहरू हुन्थ्यो, अब डिजिटल कन्सोलहरू भयो। सबै त्यहाँ टच स्क्रिनहरू हुन्छ, त्यो सिस्टम्सहरू भित्र जाँदाखेरि टच स्क्रिन हुन्छ। तपाईलाई कस्तो चाहिन्छ, कस्तो इफेक्ट्सहरू चाहिन्छ हैन, त्यो प्रोग्राम रिलेटेड उसमा चाहिँ हामीले चाहिँ त्यो चुज गर्नुपर्ने हुन्छ। अब त्यस्तो त्यो एकदमै उ होइन। अब रिकर्डिङ गर्दाखेरि पहिला चाहिँ टेप सिस्टम हुन्थ्यो, अनि क्यासेट सिस्टमहरू हुन्थ्यो। अब चाहिँ अडियो भिडियो रिकर्ड गर्दाखेरि हामीले के हुन्छ त कार्ड सिस्टममा रिकर्ड हुन्छ, डिजिटल वेमा हुन्छ। कार्ड सिस्टम आइसक्यो, त्यसमा रिकर्डिङ हुन्छ। टेलिभिजनको लागि चाहिँ साउन्ड टेक्निकल पार्ट कसरी वर्क गर्छ र साउन्ड टेक्निकल पार्ट एकदमै बेसिक ल्याङ्ग्वेजमा, बेसिक अन्डरस्ट्यान्डिङमा एक्सप्लेन गरिदिनुहुन्छ म्याम। अब म चाहिँ तपाईलाई कन्ट्रोल रुमको कुरा गर्छु हैन। त्यहाँ कन्ट्रोल रुममा तपाईको 3टा सेगमेन्ट डिभिजन छ हाम्रो नेपाल टेलिभिजनमा। त्यो 3टा नभनौँ, फिजिकली पनि 4वटा छ हैन। एउटा भनेको तपाईको स्टुडियो नै भयो हैन, विच इज लिङ्क विथ द कन्ट्रोल रुम। अब त्यो स्टुडियो भित्र तपाईको एङ्कर हुन्छ, त्योसँग एउटा माइक्रोफोन हुन्छ, एउटा इयरपिस हुन्छ, क्यामेरा हुन्छ, क्यामेरा पर्सन्सहरू हुन्छ हैन। अनि तपाईको यो कन्ट्रोल रुममा के हुन्छ त, तपाईको एउटा अडियो सिस्टम हुन्छ, अडियो सेक्सन हुन्छ, एउटा भिटी सेक्सन नै भन्ने गरेको छ अहिलेसम्म हैन। त्यो जहाँबाट हामीले भिजुअलहरू प्ले गर्नुपर्छ, एउटा भिटी सेक्सन छ र एउटा स्विचिङ सेक्सन हुन्छ हाम्रो। अब हाम्रो जसरी एउटा न्युजकै कुरा गरौँ न, एउटा न्युज जाँदाखेरि एङ्करले जब अनाउन्समेन्ट गर्छ, न्युज थ्रो गर्छ, त्यो न्युज थ्रो गर्ने क्रममा के हुन्छ, एउटा अडियो सेक्सन हुन्छ, एउटा स्विच सेक्सन हुन्छ र एउटा भिटी सेक्सन हुन्छ। अब न्युज बोल्ने एउटा एक्जाम्पल लिउँ न। न्युज बोल्ने क्रममा चाहिँ एउटा एङ्करले बोल्दाखेरि त्यहाँ माइक्रोफोनको थ्रु सिग्नल्सहरू हाम्रो अडियो कन्सोलमा जान्छ। त्यो अडियो कन्सोलमा चाहिँ हामीले अब के गर्ने त, त्यसको अडियो लेभल कस्तो छ, हाई छ कि लो छ, त्यो आफ्नो इयरबाट हैन हामीले जजमेन्ट गरेर त्यसलाई चाहिँ फेडरलाई चाहिँ कि हाई गरिन्छ कि लो गरिन्छ। हामीले इक्वलाइजर भन्ने चिज चाहिँ हामी धेरै चलाउँदैन, त्यस्तै एकदम आवश्यकता पर्यो भने मात्र हामीले इक्वलाइजर चलाउने गरेका छौँ हैन। तर त्यो खास इक्वलाइजर चाहिँ हामी चलाउँदैनौँ। अनि त्यो अडियो कन्सोलबाट तपाईको अडियो र भिडियो दुईटै त्यो सिग्नल चाहिँ अब एयर प्रोग्राममा कसरी जान्छ त, हाम्रो अर्को त्यसको लागि त्यो सिग्नल भनेको त्यहीबाट डाइरेक्ट नगइकन हाम्रो मास्टर कन्ट्रोल रुम छ। त्यो मास्टर कन्ट्रोल रुममा त्यो सिग्नल्सहरू जाँदो रहेछ। त्यो सिग्नल्सहरू अहिले पहिला कस्तो थियो, पहिला एनालग टाइममा चाहिँ अडियो र भिडियो सिग्नल दुईटा डिफ्रेन्ट ट्र्याकमा जान्थे, डिफ्रेन्ट फ्रिक्वेन्सीमा जान्थे। तर अहिले डिजिटाइज भएपछि पछाडि अडियो र भिडियो सिग्नल चाहिँ एउटै सिङ्गल ट्र्याकमा जान्छ। अनि त्यहाँबाट चाहिँ त्यो मास्टर कन्ट्रोल रुमबाट त्यो अडियो भिडियो सिग्नल चाहिँ के हुन्छ त, एउटा सर्टन फ्रिक्वेन्सीमा अपलिङ्क हुन्छ, जो हाम्रो स्याटेलाइटको थ्रु चाहिँ स्याटेलाइटको थ्रु फालिन्छ त्यो। अनि त्यसपछि फेरि
जसलाई त्यो सिग्नलहरू रिसिभ गर्नुपर्ने हुन्छ, जसरी केबल अपरेटर्सको कुरा गरौँ होइन, त्यो केबल अपरेटरले के गर्छ त, त्यो फ्रिक्वेन्सीलाई चाहिँ डाउनलिङ्क गरेर अनि सर्टेन प्रोसेसहरूलाई चाहिँ उसले एउटा टेक्निकल प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसहरू गरिसकेपछि अनि हाम्रो त्यो केबलबाट हाम्रो घर घरमा पुर्याउने काम गरे हुन्छ। अब त्यो त्यसको लागि पनि जसरी अहिले पहिला तपाईँको टेरेस्ट्रियलहरू सिग्नल्सहरू फ्री, त्यत्तिकै पनि एन्टिनाको थ्रु पनि हामीले एनालग सिग्नल्सहरू सिग्नल पठाउँदाखेरि चाहिँ हामी एन्टिनाको थ्रु विथ द हेल्प अफ एन्टिना हामीले त्यो रिसिभ गरेर हेर्नै सकिन्थे गाउँघरमा। तर अब चाहिँ यो डिजिटल सिग्नल हुने बित्तिकै के भयो त, हामीलाई एउटा डिभाइस चाहिन्छ, त्यो डिजिटल सिग्नललाई सपोर्ट गर्ने डिभाइस। किनकि त्यो डिभाइसले चाहिँ के गर्छ त, त्यो सिग्नललाई चाहिँ कन्भर्ट गरेर हाम्रो टेलिभिजनमा देखाउन, त्यो डिभाइस भनेको सेटअप बक्स भन्न सकिन्छ, केबल अपरेटर्सहरू भन्न सकिन्छ। त्यही हो, एउटा बेसिक प्रोसेस नै यस्तै हो जाने। पोस्ट प्रोडक्सन के अरे अफेयर प्रोग्रामहरू पनि हामीले यसै नै गर्ने गरे हो होइन। अब बेसिकली हाम्रो टक सो ओरिएन्टेड प्रोग्राम्सहरू हुन्छ। अब त्यो टक सो ओरिएन्टेड प्रोग्राम्सहरूमा पनि कति मेम्बर्स छ, त्यसको माइक प्लेसमेन्टदेखि लिएर अब त अहिले त कोरोना टाइममा इनफ्याक्ट त्यस्तो फिजिकली राखेर पनि गर्न चाहिँ कम भएको छ होइन, हुन त भइरहेछ तर आउटडोरमा मात्र हामीले गर्ने गरेका छौँ। स्टुडियोभित्र चाहिँ हामीले चाहिँ त्यो अलिकति त्यसको प्र्याक्टिस चाहिँ कम भएको छ, किनकि अब यो टाइम नै त्यस्तै छ होइन। अब अहिले चाहिँ अब यस्तै के अरे तपाईँको वाइबर कल्सहरू यस्तै भनौँ न, यस्तै न्यू मिडियाजहरू युज गरेर अनि हामीले त्यो अहिले टक सोजहरू हामीले कन्डक्ट गरिरहेको हुन्छौँ। तर त्यहाँनिर पनि कस्तो हुन्छ नि, माइक हुन्छ, त्यो कन्सोलमा जान्छ, कन्सोलबाट अडियो भिडियो सिग्नल चाहिँ सँगसँगै मास्टर कन्ट्रोल रुममा जान्छ, एन्ड देन त्यहाँबाट चाहिँ सिग्नल्सहरू के हुन्छ त, अपलिङ्क भएर स्याटेलाइटमा जान्छ अनि जसलाई वर्ल्ड वाइड। अब अहिले जसरी हाम्रो नेपाल टेलिभिजनमा के छ त, तपाईँको नेपाल टेलिभिजन, एनटिभी प्लस अनि एनटिभी न्युज, हाम्रो 3टा च्यानल छ सिंहदरबारभित्र। त्यो 3टा च्यानललाई पनि त उसलाई कन्ट्रोल गर्ने। अब 3टा च्यानल हुने बित्तिकै कस्तो भयो त, तपाईँसँग 3टा डिफ्रेन्ट सिग्नल्सहरू भयो, 3टा डिफ्रेन्ट प्रोग्राम्सहरू भयो। त्यो 3टा डिफ्रेन्ट प्रोग्राम्सहरूलाई के हो भयो त, तपाईँलाई त्यही सेम मास्टर कन्ट्रोल रुमले नै उसलाई अपलिङ्क गर्छ। त्यसको लागि चाहिँ हाम्रो सर्टेन फ्रिक्वेन्सी ब्यान्डविथ हामीलाई प्रोभाइडेड छ होइन। त्यो सर्टेन फ्रिक्वेन्सी ब्यान्डविथभित्र नै उनीहरूले एउटै ढिका नै भएर जाने हो कि। अनि त्यो गएर स्याटेलाइटमा जब रिसिभिङ हुन्छ नि, त्यहाँनिर चाहिँ छुट्याइन्छ। भनौँ न एउटै फ्रिक्वेन्सी ब्यान्डमा चाहिँ 3टा एनटिभी प्लस, एनटिभी न्युज र नेपाल टेलिभिजन 3टै जान्छ अनि त्यो छुट्टा छुट्टै त्यो रिसिभ गरिसकेपछि त्यसलाई छुट्याइन्छ। Thank you, ma'am, for you another wonderful answer. As the podcast Kolagi, I am going to have my last question. Ma'am, please share your experience in Shepherd College and what would you like to say to newcomers at Shepherd? अब शेफर्ड कलेज भनेको पर्सनली कुरा गर्दाखेरि मेरो लागि एउटा माइलस्टोन जस्तै हो। त्यो जब म आफ्नै करियर भनौँ न, म त साउन्ड कन्ट्रोलर हो नि त, तर साउन्ड कन्ट्रोलरको लागि न यहाँ एप्रोप्रिएट स्टडी पनि छैन। यो साउन्डकै विधामा तपाईँले पढ्नुपर्ने छ भने त तपाईँले कन्ट्री नै छोडेर बाहिर जानुपर्छ। इन्डियामा पनि छन् त। अब तर त्यो भनेको सबैलाई पोसिबल चाहिँ छैन होइन। त्यही भएर मैले चाहिँ अस्कर कलेजबाट मैले फेरि ब्याचलर गरेँ। त्यसमा चाहिँ कस्तो छ, एकदमै साउन्ड नै भनेर पढाइ त हुँदैन त्यहाँ पनि तपाईँले चाहिँ पर्टिकुलर एउटा सेक्सन रोज्न सक्नुहुन्छ। जसरी मैले साउन्ड स्पेसलाइज भनेर नै गरेँ, हुन त ऊ ब्याचलर कोर्स नै हो, तर एउटा स्पेसलाइजेसन सब्जेक्ट चाहिँ हामीले चुज गर्न सकिन्छ। जस्तै डिरेक्सन पनि छ त्यसमा, क्यामेरा पनि छ, तपाईँको एक्टिङ पनि छ, अनि तपाईँको साउन्ड पनि छ होइन। त्यसलाई चाहिँ स्पेसलाइजेसन इन साउन्ड भन्दो रहेछ क्या त्यहाँ।
अब त्यो गरिसके पछाडि चाहिँ कस्तो भयो नि, अब मैले मास्टर्स गर्ने त केमा गर्ने? अब त्यो सजेसन लिँदाखेरि जर्नलिजमतिर नै भन्छ, किन अब मिडियामै काम गरिसकेपछि त्यसैमै आफूलाई अगाडि बढाउँदाखेरि त अब त्यही सेक्टर पढ्यो भने त मलाई हेल्प हुन्छ भन्ने अब चाहना थियो मेरो। अब कहाँ जाने के जाने भन्दाखेरि अनि सेफर्ड कलेजको बारेमा पत्ता लगाएँ। अनि उसले त अब मिडिया टेक्नोलोजी त टर्म भनेको मिडिया टेक्नोलोजी भन्ने चिज चाहिँ जर्नलिजम भन्दा प्यारलली नै गएको चिजबिज रहेछ त्यो, होइन? भन्नाले टेक्निकल वर्ड आउने बित्तिकै के भयो त त्यो अट्र्याक्ट गर्यो कि त्यो के हो त भनेर त्यहाँ गएर बुझ्दाखेरि त ओहो यसले त मेरो करियरलाई पनि एकदमै राम्रो बुस्ट गर्छ, एउटा उसको के अरे मल जस्तै काम गर्छ, होइन भनेर म आफूलाई ग्रो गर्न सक्छु। जब म त्यहाँ इनरोल भयो, त्यहाँ गइसके पछाडि त्यो सब्जेक्ट्सहरू हेर्दाखेरि त्यो गर्दाखेरि चाहिँ मेरो बुझाइ, मेरो बोल्ने तरिका, मैले आफूलाई कसरी प्रेजेन्ट गर्नुपर्छ त्यस्तो चिजबिजहरू पनि त्यहाँ टिचरहरूसँग धेरै चिजबिजहरू धेरै नलेजहरू पनि पाइयो, होइन? त्यो इन्भाइरोमेन्ट भनेको कलेज भन्दा पनि एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट, सायद मिडिया सेक्टर मिडियाकै स्टडी हुनाले पनि होला, त्यो अलिकति एकदमै फ्रेङ्क इन्भाइरोमेन्ट छ, आफूले जे पनि कुरा गर्न सक्ने, जे पनि बोल्न सक्ने, जे पनि सेयरिङ गर्न सक्ने। त्यही भएर अब सेफर्ड कलेजलाई त मैले आफूलाई एकदमै त्यो मेरो लाइफमा चाहिँ माइलस्टोन जस्तै काम गर्छ के, त्यो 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 जहिले पनि मेरो लागि एकदमै हेल्प नै हुन्छ कि म कहीँ बोल्दाखेरि के गर्दाखेरि अब मैले यो चिज त पढाएको थिएँ नि त, के भयो त के भयो त, अब म गएर आएर पनि आफूलाई चाहिँ रिभाइभ गर्न सक्छु कि पहिला चाहिँ अब ब्ल्याङ्क नै भइन्थ्यो, के हो त यस्तो चिज बुझिन्थेन, त्यति साह्रै बुझिन्थेन। तर अब बुझाइमा पनि अलिकति परिपक्वता, मेच्योर्डनेस चाहिँ दिएको छ सेफर्डले। Thank you so much, ma'am. Thank you so much, Sweta ma'am. हजुर जस्तै प्रडक्ट्सहरू, हजुर जस्तै स्टुडेन्ट्सहरू अझ धेरै आउनुहोस् र हजुरबाट अझ धेरै इन्सपायर भएर हाम्रो न्यू युथ्सहरूले सेफर्ड कलेज जोइन गरेर यस्तै खालको स्टुडेन्ट्स निस्कोस् भन्ने हाम्रो पनि एकदमै बिलिभ होस् म्याम। थ्याङ्क यू श्वेता म्याम, इट वाज वन्डरफुल सेसन विथ यू, जसरी तपाईँले आफ्नो करियर, स्ट्रगलिङ एन्ड वेयर यु हेभ रिच नाउ एन्ड your inspiring journey share गर्नुभयो. I'm sure many of our students and audience who are watching us have been inspired by you. Thank you everyone for joining us today, for watching us till the end. Make sure to follow us in every social media, or even if you want to talk us on certain topics, then also you could suggest us in the comment section below. Thank you everyone again, and see you on next podcast with different amazing guests. And thank you so much, Sweta ma'am. Namaste. नमस्ते।